अमेरिकन राजदूतले नेपालको आन्तरिक राजनीतिक मामिलामा निर्णय गर्ने र आदेश दिने काम गरिसके। हामी एमसीसीको विरुद्धमा भएका कुनै पनि अशान्तिपूर्ण कुरालाई स्वीकार गर्दैनौँ भनेर धम्की दिइसके पछाडि त नेपालको आन्तरिक राजनीतिक मामिलामा त अमेरिकन राजदूतले शासन गर्न थाले नि। अमेरिका देखाउँदाखेरि उसको देखाउने एउटा दाँत र भित्री अर्कै दाँत रहेछ, हात्तीको देखाउने दाँत भन्छ नि। चीनको डिप्लोमेसी चाहिँ कस्तो छ भने साइलेन्ट डिप्लोमेसी भनिन्छ, उत्पत बोल्दैन। जब उसले बोल्छ नरम रूपमा बोल्छ, तर गम्भीर रूपमा त्यसलाई लिन्छ उसले। त्यो साइलेन्ट डिप्लोमेसीको त्यो चरित्र हो। अमेरिकाले नेपालमा धम्की कूटनीति सुरु गर्यो, जबरजस्ती कूटनीति सुरु गर्यो, हामी यसको प्रतिवाद गर्छौँ भन्ने स्टेटमेन्ट जे आयो चाइनाबाट, यो सिरियस कुरा हो त्यसो होइन डाक्टर साहब? एकदमै सिरियस कुरा हो, धेरै सिरियसली। चाइनिजहरू हतपत यस्तो शब्द प्रयोग गर्दैनन्, तर जब प्रयोग गर्छन् त्यो बहुत गम्भीर भएर गर्छन्। आन्दोलनकारीलाई धम्की दिन मिल्दैन, त्यो आन्तरिक राजनीतिक विषय हो। र त्यसरी धम्की दिनु चाहिँ युएन चार्टरको विरुद्धमा हुन्छ, युनाइटेड नेसन्सका नम्बर अफ डिसिजनको विरुद्धमा हुन्छ, त्यो इन्टरनेसनल लको विरुद्धमा हुन्छ। नेपालमा पिपुल्स सडकमा आयो, गाउँ गाउँमा एमसीसीको विरुद्धमा, यो ज्यादै ठुलो कुरा हो। अब नेपालबाट यसरी फिर्ता हुनु पर्यो कि पिपुलको दबावको कारणले फिर्ता हुनु पर्यो भने अमेरिकाले आफूलाई जुन एउटा दुनियाँको सबैभन्दा ठुलो शक्ति हैकम ठान्छ, त्यो त पराजित भयो नि। नेपाली काङ्ग्रेसभित्रकै केही सांसदहरूले मसँग कुरा गर्नुभएको छ, उहाँहरू वास्तवमा एमसीसीको पक्षमा हुनुहुन्न। नेपाली काङ्ग्रेसभित्र पनि छन् त्यस्ता मान्छे? छन्। नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष, वरिष्ठ अधिवक्ता पनि डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर स्वागत छ। हस् आचार्य सर, धन्यवाद। अब एउटा अत्यन्तै जटिल, संवेदनशील र गम्भीर परिस्थिति नेपालको लागि आयो जस्तो छ होइन डाक्टर साहब? एमसीसीकै कारणले गर्दा चीन र अमेरिका नै आमन्ने सामान्य बन्ने स्थिति आयो। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? कहाँ पुग्यौँ हामी अहिले? हामी चुक्यौँ। किन चुक्यौँ भने नेपाल एउटा शान्तिप्रिय मुलुक हो। हामी हिंसामा विश्वास गर्दैनौँ नेपालीहरू हो। यदाकदा राजनीतिक हिंसा भएका छन्, तर त्यो हाम्रो एउटा जीवनचर्या होइन, त्यो चाहिँ एक्सेप्सन हो। यो बुद्धको देश हो र हामी जुन हिन्दू धर्म र सभ्यता मान्छौँ, यो आफैमा एउटा शान्तिपूर्ण धर्म र सभ्यता हो। र हाम्रो राजनीतिक जीवन पनि र मुलुकको राजनीतिक जीवन पनि शान्तिपूर्ण नै रह्यो। ठुल्ठुला आन्दोलनहरू भए, विद्रोह भए, सत्ता परिवर्तन भए, राज संस्थालाई फालियो, राजालाई फालियो, राजाले गद्दी त्याग गर्दाखेरि पनि शान्तिपूर्ण रूपमा गरे, कसैको हत्या गरेनन्, शक्ति प्रयोग गरेनन्। यो त्यस्तो शान्तिपूर्ण मुलुक थियो। तर अहिले आएर दुईटा ठुला शक्ति राष्ट्रहरूको एउटा क्रीडा स्थल बन्ने खतरा देखा पर्यो। केही दिन अघिसम्म यस्तो अवस्था सुसुप्त थियो, तर पछिल्लो दिनमा आएर जब अमेरिकाका एकजना सेक्रेटरी मन्त्रीले, डोनाल्ड लू सायद विदेश मन्त्रीले फोन गरे पछाडि एमसीसी पास नगर्दाखेरि चाहिँ त्यसले चीनको एउटा उक्साहटमा, समर्थनमा, चिनिया लबीमा लागेर, चिनिया भनाइमा लागेर, उक्साहटमा लागेर नगरेको हुन्छ भन्ने किसिमको आरोप लगाए। त्यो आरोप लगाइसके पछाडि पनि स्थिति गम्भीर बनेको थियो, तर बाहिर आइसकेको थिएन। र चिनिया सरकारका विदेश मामिलाका प्रवक्ताले जब यो विषयमा बोले तब के देख्यो भने यी दुईटा शक्तिशाली राष्ट्रहरूको स्वार्थ यहाँ लुकेको रहेछ भन्ने कुरा देखियो। अमेरिका एमसीसी मार्फत खालि $500 मिलियन $55-60 अरब रुपियाँ दान दिने कुरा मात्रै होइन रहेछ। यहाँभित्र ठुलो एउटा स्वार्थ लुकेको रहेछ भन्ने कुरा देखियो। सँगसँगै त्यसलाई केले पुष्टि गर्यो भने अमेरिकी राजदूतले जुन किसिमको तत्परता र हताशपना देखाए र उनको एउटा गम्भीर कुरो के आयो भने अमेरिका त मानवाधिकारप्रति संवेदनशील मुलुक हो नि। कहीँ पनि सरकारले गरेका दमन, नागरिकहरूमाथि भएका अन्याय अत्याचार र नागरिकहरूको मानवाधिकारको रक्षाको लागि अमेरिकाले बोल्छ
भन्ने हाम्रो विश्वास थियो नि। तर एमसिसीको विरुद्धमा नियत्था र शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका नागरिकहरूमाथि सरकारले अश्रु ग्यास हान्ने, लाठी बजार्ने, घाइते बनाउने कार्यमा सरकारको साथ अमेरिकाले दियो र नागरिकहरूलाई चाहिँ धम्की दियो। यसले के देखा भने अमेरिका आफ्नो स्वार्थको लागि मानव अधिकार पनि उसको लागि ठुलो कुरो होइन रहेछ, चाहिँ अमेरिका नाङ्गो रूपमा आउन सक्दो रहेछ भन्ने कुरा देखायो। त्यसले यो जुन परिदृश्य अहिले देखियो, यो परिदृश्यले मुलुक एउटा गम्भीर सङ्कटतिर गइराखेको, सायद त्यही कारणले होला राजा ज्ञानेन्द्रले पनि हिजो जुन वक्तव्य आजको प्रजातन्त्र दिवसको उपलक्ष्यमा जुन सन्देश राजाबाट आएको छ त्यो पनि गम्भीर सन्देश आएको छ। त यी सबै कुराले हेर्दाखेरि अब मुलुक चाहिँ वास्तवमा यथार्थ यही परिस्थितिमा यथास्थितिमा रहन सक्दैन र यथास्थितिबाट मुलुकलाई अब निकास दिनुपर्छ भन्ने कुरा चाहिँ प्रष्ट देखिएको छ, विशेष गरी एमसिसीकै कारणले। डाक्टर साहब, जस्तो हजुरले हामी चुक्यौँ भनेर जति सन्दर्भहरू भन्नु भने अब यहाँनिर आउँदाखेरि त अब पास गरे पनि हामीलाई दुःख, फेल गरे पनि दुःख जस्तो अवस्था आएन र चीन र अमेरिकाले त एक खालको प्रतिष्ठाको विषय बनाइसके। दुईटा शक्ति राष्ट्रहरू नेपाल मामिलाका कारणले गर्दा उनीहरूको बिचमा आमने सामने बन्ने एक खालको टकरावको स्थिति त हामीले गर्दा आयो कि यसमा जिम्मेवार को त डाक्टर साहब? अमेरिकाले धम्की दियो भन्छ चिनले, र अमेरिकाले भन्छ यदि तिमीले अब एमसिसी पास गरेनौ भने त्यो चिनका कारणले गर्दाखेरि गरेनौ भनेर बुझ्छौँ र हामी यसलाई धेरै सिरियसली लिन्छौँ भने तहसम्म आइपुग्दा त हामी त चेपुवामा परेनौँ, हामी भुमरीमा परेनौँ डाक्टर साहब। अब त्रुटि हामीले गल्ती नै त्यही भयो नि, हाम्रो त्रुटि त्यही भयो। यो त्रुटि कसको भने हामीले गऱ्यौँ भन्यो नि, मुलुकले, हाम्रो सरकारले, सत्तामा बस्नेहरूले गरे। अन्तर्राष्ट्रिय रूपमा त हाम्रो सरकारले, सत्तामा बस्नेले गरेको कार्यको जिम्मेवार त हामी सबै हुन्छौँ नि। होला आन्तरिक रूपमा हामी उहाँहरूको विरोध गरौँला, तर अन्तर्राष्ट्रिय रूपमा त त्यो त मुलुकले गरेको काम भयो नि। त्यसले मुलुक चुक्यो, मुलुकलाई चुकाइयो। सत्तामा बस्नेहरूले आफ्नो राजनीतिक स्वार्थका लागि मुलुकको यस्तो गम्भीर विषयलाई हल्का रूपमा बुझ्ने प्रयास गरेनन्। उदाहरणका लागि एउटा सानो कुरालाई हेरौँ, एमसिसी लागू भएको ठाउँमा अपराध भए पनि जेसुकै भए पनि अदालतले मुद्दा हेर्न नपाउने, हाम्रो सुरक्षा निकायले छानबिन गर्न नपाउने, त्यो कुरालाई पनि स्वीकार गर्ने गरी एमसिसी पारित गर्नुपर्ने कारण के पर्यो? अझ यो संविधान त्यति ठुलो बलिदानपूर्वक बनाइएको संविधान हो, सिङ्गो एउटा राजनीतिक विरासतलाई अन्त्य गरेर बनाइएको संविधान हो र यसले प्रष्ट रूपमा के बनेको छ भने संवैधानिक सर्वोच्चता बनेको छ। वास्तवमा संवैधानिक सर्वोच्चताको सिद्धान्त अमेरिकनहरूले नै प्रतिपादन गरेको सिद्धान्त हो। उहाँहरूलाई संवैधानिक सर्वोच्चता जति प्यारो छ हामीलाई पनि त्यति नै प्यारो छ। हाम्रो संविधान सर्वोच्च हो भन्ने कुरालाई पनि आज सत्तामा बस्नेहरूले बिर्सेर या त्यसलाई नजरअन्दाज गरेर या त्यसको महत्त्व नै नदिएर संविधानभन्दा एमसिसी माथि हुने गरी जुन सम्झौता गर्न लाग्नु भएको छ र संसदबाट पारित गर्न लाग्नु भएको छ, त्यो त के देखियो भने संसदबाट पारित नभइकन अमेरिकन राजदूतले नेपालको आन्तरिक राजनीतिक मामिलामा निर्णय गर्ने र आदेश दिने काम गरिसके। हामी एमसिसीको विरुद्धमा भएका कुनै पनि अशान्तिपूर्ण कुरालाई स्वीकार गर्दैनौँ मतलब धम्की दिइसके पछाडि त नेपालको आन्तरिक राजनीतिक मामिलामा त अमेरिकन राजदूतले शासन गर्न थाले नि। सिधा सिधै यसलाई धम्की नै भन्न सकिन्छ होइन? अमेरिकी राजदूतले जस्तो खालको स्टेटमेन्ट दिए र त्यहाँका सहायक विदेश मन्त्रीले पनि धम्की नै दिए भन्ने कुरा छ। हजुर, यसले के देखाउँछ डाक्टर साहब? यसले दुई तीनवटा कुरा प्रश्न पार्छ। एउटा, एमसिसी खालि यो $60 अरब सहायता गर्ने कुरा मात्रै होइन रहेछ, यसभित्रका अन्तरीय लुकेका कुराहरू थुप्रो रहेछन् जुन हामीले बुझ्न सकेका छैनौँ। अझै के छ, के लुकेको छ भन्ने कुरो थाहा छैन। त्यसले यो गम्भीर रहेछ र हामीले जुन यसको दस्तावेज पढेर दस्तावेजका आधारमा आलोचना गऱ्यौँ त्योभन्दा पनि गम्भीर कुरा लुकेका रहेछन् भन्ने कुरो एउटा त्यो देखियो। दोस्रो के देखियो भने अमेरिका आफ्नो स्वार्थका लागि जे पनि गर्न सक्दो रहेछ, उसलाई मानवाधिकारको पनि मतलब हुँदो रहेछ। अमेरिकन राजदूतले त भन्नु पर्थ्यो एमसिसीको विरोध गर्नेहरूका विरोधका आवाज हामी सुन्छौँ, उहाँहरूका तर्क हामी सुन्छौँ, छलफल गर्न तयार छौँ,
र अमेरिकाले शान्तिपूर्ण जुलुसमाथि सरकारले गरेको दमन, अश्रु ग्यास प्रहार, लाठीचार्ज र घाइतेहरूमाथि हामी संवेदनशील छौँ र उहाँहरूको मानवाधिकार उल्लङ्घन भएकोमा सरकारको आलोचना गर्छौँ पो भन्नु पर्थ्यो त। तर ठ्याक्कै उल्टो काम गर्यो। ठ्याक्कै उल्टो गर्यो। सरकारी दमनको पक्षपोषण गर्यो, त्यसलाई समर्थन गर्यो र जो चाहिँ विरोधमा उत्रे उनीहरूलाई चाहिँ जानेका छौँ हामीले भन्ने खालको धम्काए होइन, नागरिकलाई धम्काए। यसबाट के देखियो भने अमेरिका देखाउँदाखेरि उसको देखाउने एउटा दाँत र भित्री अर्कै दाँत रहेछ, हात्तीको देखाउने दाँत भन्छ नि, त्यस्तो चरित्र अमेरिकाको, त्यो पनि उदाङ्ग भयो। तेस्रो त हाम्रा नेताहरू कति कमजोर रहेछन्, राष्ट्रप्रतिको कुनै पनि संवेदनशीलता नै रहेन रहेछ भन्ने कुरा छर्लङ्ग भयो। उहाँहरूलाई सत्तामा बस्नका लागि, अमेरिकालाई रिजाउनका लागि जे पनि गर्न तयार, जस्तोसुकै स्टेटमेन्ट दिन पनि तयार। त्यो किसिमको प्रवृत्ति हेरौँ, देउबाजीको प्रवृत्ति हेरौँ, म राष्ट्रघात गर्छु र भन्नुहुन्छ उहाँ। तपाईँले राष्ट्रघात गरि नै सक्नुभयो, अब गर्छु र भन्न मिल्छ उहाँ? तपाईँ हाम्रो संविधानभन्दा एमसिसीलाई माथि राख्न तयार भइसक्नुभयो, नेपालको कानुनी प्रणालीलाई नमान्न तपाईँ तयार भइसक्नुभयो। यस्ता थुप्रै कुरा छन् एमसिसीमा। त्यति मात्रै होइन, एमसिसीले दिएको निर्देशन हाम्रो सरकारले मान्नुपर्छ, अमेरिकाको कानुन लागू गर्नुपर्छ हाम्रो सरकारले। भने के हाम्रो सरकार यो मुलुकलाई नव उपनिवेश बनाउन खोजेको? उपनिवेशको चरित्र भनेको अर्काको देशको कानुन, नीति, निर्देशन मान्नु, पालना गर्ने उपनिवेश। यही नै त राष्ट्रघात होला नि डाक्टर साहब। नेपालमा अर्को उपनिवेश कृत्रिम रूपमा गर्नलाई उनीहरू लाग्दैछन् भनेपछि त्यसलाई नव उपनिवेश भन्ने शब्द प्रयोग गरेर सकिएला। अनि शेरबहादुर देउवाको परिभाषामा चाहिँ अर्को राष्ट्रघात के हुन्छ त त्यसमा डाक्टर साहब? शेरबहादुर देउवाको भाषामा चाहिँ एमसिसी खारेज गर्नु चाहिँ राष्ट्रघात हो। उनीहरू त त्यसै भनिरहेछन्। यदि एमसिसी अहिले खारेज गर्ने, फिर्ता गर्ने हो भने त्यो एकदम ठुलो राष्ट्रघात हुन्छ, महाराष्ट्रघात भनेका छन् डाक्टर उनीहरूले त। महाराष्ट्रघात हुन्छ, त्यो भएर जसरी भए पनि लडेर एमसिसी पारित गराउनुपर्छ। चुनाव हारिएला जितिएला सँगको पनि हामीलाई सरोकार छैन भन्ने तहमा उनीहरू उत्रिसके अहिले। हो, यसले के देखाउँछ भने प्रष्ट रूपमा म प्रचण्ड र बाबुरामलाई यो मुलुकको समस्या भन्थेँ, प्रश्न शेरबहादुर देउवा झन् ठुलो समस्या रहेछन्। प्रचण्डभन्दा ठुलो समस्या शेरबहादुर देउवा र देशका लागि। किनभने हजुरले हामी हेरौँ न, महाकाली सन्धिदेखिको शेरबहादुर देउवाको इतिहासलाई हेरौँ। महाकाली सन्धि पास भएपछि नेपालमा आर्थिक कायापलट हुन्छ, कोही गरिब हुँदैन भनेर शेरबहादुर देउवाले नै भनेका हुन्। त्यति मात्रै गरेनन्, उनले आफ्नो सत्ता टिकाउनका लागि दुईचोटि राजालाई लोकतन्त्रता बुझाएका हुन्, डेमोक्रेसी। राजालाई डेमोक्रेसी बुझाउने हो। यदि शेरबहादुर देउवा साँचो अर्थमा पोलिटिकल लिडर हुन्थे भने त्यो बेला त संवैधानिक राजा थिए। कानुन र संविधानमा एउटा के सिद्धान्त छ भने संवैधानिक राजाले गल्ती गर्दैनन्, त्यसको गरेको सबै गल्तीको जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। शेरबहादुर देउवाले राजालाई दोष देखाउने र आफू गल्तीको जिम्मा नलिने जुन काम गरे, त्यहीबाट उनले संविधानका आधारभूत सिद्धान्तको उल्लङ्घन गरे। उनलाई संविधानसँग मतलब छैन। त्यो लोकतन्त्रलाई बुझाउन सक्ने व्यक्तिबाट के आशा गर्न सकिन्छ? र अहिले आएर उनी म राष्ट्रवादी हुँ भनेर जुन शेरबहादुर देउवाले भने। र अझ हेरौँ न, चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीशकै महाभियोगको विषयलाई हेरौँ। प्रचण्ड र माधव नेपालले नै बाहिर भने नि त, शेरबहादुर देउवाले नै भने नि कि प्रचण्ड र माधव नेपालको कारणले उनले लिएर आएका रहेछन् महाभियोग। प्रचण्ड र माधव नेपाल एमसिसी पारित गर्न, टेबल गर्नलाई सहमत हुने शर्तमा उनले महाभियोग लगाइदिए। पछि कस्तो विडम्बना! एमसिसी पास गर्ने नगर्ने भन्ने राजनीतिक स्वार्थको विषयमा महाभियोग लाउने। होला, चोलेन्द्र शमशेरलाई महाभियोग लाउन लायक मान्छे हुन्, त्यो आफ्नो प्रक्रिया हुनसक्छ, हुन्छ, तर राजनीतिक रूपमा होइन, पूर्वाग्रह र आग्रह पूर्वाग्रहका आधारमा होइन। त्यसले शेरबहादुर देउवाजी त एउटा यस्तो प्रवृत्ति देखिनुभयो कि जसलाई सत्तामा बस्नका लागि जे पनि गर्ने। अब प्रचण्डजीलाई हेर्नुहुन्छ नि, उहाँमा त्यस्तै एउटा ठुलो अवसरवाद। अमेरिकालाई म 5 महिनाभित्र पारित गराउँछु भनेर चिठी लेख्ने, त्यो कुरो लुकाउने, त्यो कुरा खुलिसके पछाडि म परिबन्धमा परेँ भन्ने, अनि पार्टीभित्रबाट उहाँ आफू अल्पमतमा परिसके पछाडि म चेप्पोमा परेँ भन्ने, म अब गठबन्धन छोड्छु भन्ने, घेराबन्दीमा परेँ भने तर गठबन्धन नछोड्ने। र हिजो आएर त भने नि, हामी एउटा सानो प्रोजेक्टको लागि गठबन्धन कहाँ छोड्छौँ र? एमसिसी उहाँको लागि सानो प्रोजेक्ट रहेछ।
मुलुकमाथि भएको यत्रो घात अन्तर्घात बहुत सानो कुरा रहेछ प्रचण्डलाई। यस्तो मान्छेलाई हामीले मुलुक जिम्मा लगाएका छौँ। कति दुर्भाग्य, यो दुर्भाग्यमा हामी आज बाँचेका छौँ। अब डाक्टर साहब जसरी चीन र अमेरिकाले धेरै सिरियसली यो विषयलाई लिइसके, यसको प्रत्यक्ष असर अब हामी बेहोर्न बाध्य हुँदैछौँ डाक्टर साहब। अब भोलि हुन सक्ने सम्भावित कुराले पो मान्छेलाई धेरै डरलाग्दो स्थितिमा ल्याइसक्यो त डाक्टर साहब। अब त हजुरले अघि राखेको प्रश्नमै म फेरि आउँ, गम्भीर प्रश्न थियो। मानौँ हामीले पास गरे पनि समस्या, नगरे पनि समस्या। पास नगर्दाखेरि श्रीलङ्कामा त समस्या भएन नि, श्रीलङ्काले त फिर्तै पठायो नि। होला 2-4 दिन अमेरिकालाई मेरो स्वार्थ पूर्ति गर्न पाएन भन्ने आक्रोश होला, तर हामी अमेरिका विरोधी त होइनौँ नि। हामी अमेरिकाले नेपाललाई गर्ने साँचो अर्थको सहयोग लिन तयार छौँ, हामी पनि सहयोग दिन तयार छौँ। हामी दुईवटा मित्र राष्ट्र हौँ, एउटा मित्र राष्ट्रले अर्को मित्र राष्ट्रको अहितमा काम नगरौँ न। त्यसैले हामीले पास नगर्दाखेरि चीन र अमेरिकाको स्वार्थ बाँच्ने र भोलि यो कुनै न कुनै किसिमले एउटा ब्याटलफिल्ड बन्ने काम रोकिन्छ। तर हामीले पास गऱ्यौँ भने यसभित्रका स्वार्थका कारणले गर्दा त्यो स्वार्थको लडाइँले हामी चेपुवामा पर्ने र भोलि अनर्थ हुन सक्ने सम्भावना हुन्छ। भोलि नै ब्याटलफिल्ड भइहाल्ला, युद्धै भइहाल्ला, मलाई यस्तो लाग्दैन। तर सम्भावना देखियो, त्यो दिशामा मुलुक त गयो नि। त्यो रिस्क बोकेर मुलुकलाई सञ्चालन गर्नु एकदमै गलत कुरा हो। सर यो पास नहुँदै चीन र अमेरिका यसरी खुलेरै सार्वजनिक भयो नि, आफ्नो स्वार्थहरू देखा पऱ्यो नि, यसले त अझै एमसिसी भोलि पास भएर अपरेसनमा गयो भने त यो टकराव त सधैँ रहेर यसले एकदमै हाम्रो काबु बाहिरको परिस्थिति पनि भोलि निर्माण हुन सक्ला भनेर अनुमान गर्न सक्यो अहिले, होइन डाक्टर साहब? सकिन्छ, किनभने चीनको डिप्लोमेसी चाहिँ कस्तो छ भने साइलेन्ट डिप्लोमेसी भनिन्छ, उत्पत बोल्दैन। जब उसले बोल्छ नरम रूपमा बोल्छ, तर गम्भीर रूपमा त्यसलाई लिन्छ उसले। त्यो साइलेन्ट डिप्लोमेसीको त्यो चरित्र हो। अमेरिकनहरू भोकल डिप्लोमेसी, उनीहरू बोल्छन्। एउटा आन्दोलन भए पनि हिंसा स्वीकार्य छैन भन्छन्, फोन गर्छन्, धम्की दिन्छन्, पास गरेनौ भनेदेखि राम्रो हुँदैन भन्छन्। यो उनीहरूको कुटनीति हो। उनीहरू त कतिसम्म भने लास्ट इयर मङ्सिर 20 गतिको हाम्रो कार्यक्रममा माइतीगर मण्डलमा नजानुहोस् भनेर उर्दी समेत जारी गरे नि। अमेरिकनहरू त्यस्ता छन्, भोकल। त्यसैले चीन र अमेरिकाको डिप्लोमेसी फरक भए पनि चीनले जुन एउटा अडान लियो त्यसले स्पष्ट रूपमा के देखिन्छ भने हामी पछि हट्दैनौँ है, हामी पनि प्रतिकार गर्न सक्छौँ है भन्ने सङ्केत त दियो नि। अमेरिकाले नेपालमा धम्की कुटनीति सुरु गर्यो, जबरजस्ती कुटनीति सुरु गर्यो, हामी यसको प्रतिवाद गर्छौँ भन्ने स्टेटमेन्ट जे आयो चाइनाबाट, यो सिरियस कुरा हो त्यसो होइन डाक्टर साहब? एकदमै सिरियस कुरा हो। एउटा साइलेन्स कुटनीतिमा रहेको देशले यति ओड बोल्नु भनेको, यो खालको प्रतिक्रिया आउनु भनेको, यसलाई हामीले धेरै सिरियसली लिनुपर्ने हुन्छ। त्यसो धेरै सिरियसली लिनुपर्छ, धेरै सिरियसली। चाइनिजहरू हतपत यस्तो शब्द प्रयोग गर्दैनन्, तर जब प्रयोग गर्छन् त्यो बहुत गम्भीर भएर गर्छन्। त्यसले यो गम्भीर अवस्था हो। त्यसैले हामी अहिले एउटै अप्ठ्यारो अवस्थातिर मुलुकलाई लगिराखेका छौँ र त्यसको जिम्मेवार भनेको शेरबहादुर देउपा, बाबुराम, प्रचण्ड, ओलीजी, उहाँहरू सबै जिम्मेवार हुनुहुन्छ। म त अहिले भन्छु, ओलीजीलाई के भन्छु भने तपाईँ एमसिसीको प्रतिकार गरेर आउनुहोस् न, किन गर्न सक्नुहुन्न? ओलीजीलाई थाहा छ त यो मुलुक अप्ठ्यारोमा जान्छ भन्ने। ओलीजीले पनि एमसिसीलाई साथ दिनुभयो भने जसरी शेरबहादुर देउबा एमसिसीको पक्षपाती भए, ओलीजी पनि त्यसरी नै पक्षपाती हुनु भने सबै एमसिसीवादीहरू एकै ठाउँमा पुग्छन् र उनीहरूलाई पराजित गर्नुको विकल्प यो मुलुकसँग रहँदैन। म उहाँलाई भन्छु, शेरबहादुर देउबाजीसँग सती नजानुहोस्। प्रचण्ड, माधव नेपाल त सती गइसके, तर त्यहाँभित्र प्रचण्ड माओवादीभित्र पनि धेरै राम्रा साथीहरू छन्। म उहाँलाई भन्छु, तपाईँ अब माओवादीबाट निस्किनुहोस्, त्यहाँ प्रचण्डलाई हटाउनुहोस्। मुलुकभन्दा ठुलो पार्टी होइन। जस्तो डाक्टर साहब हजुरले अघि के अमेरिकी राजदूतको शासन छ नेपालमा भन्ने जुन खालको टर्म्स एउटा प्रयोग गर्नुभयो, त्यस्तो अहिले नै त्यस्तो हो र डाक्टर साहब त्यस्तो भन्न मिल्छ? अहिले नै हामीले कि डाक्टर साहबले कुन सन्दर्भमा यो कुरा भन्नुभयो डाक्टर साहब? अहिले मिल्दैन, तर सङ्केत देखियो नि। जस्तो
अप्रत्यक्ष रूपमा अमेरिकाको शासन नेपालमा छ भने जस्तो प्रदर्शनकारीहरूलाई धम्की दिन थालेपछि त त्यो त हाम्रो आन्तरिक राजनीतिक मामला हो नि। बरु उनीहरूको मानव अधिकार सुरक्षित गर भनेर भन्न मिल्छ, किन मानव अधिकारको विषय युएन चार्टरको विषय हो। तर आन्दोलनकारीलाई धम्की दिन मिल्दैन, त्यो आन्तरिक राजनीतिक विषय हो। र त्यसरी धम्की दिनु चाहिँ युएन चार्टरको विरुद्धमा हुन्छ, युनाइटेड नेसन्सका नम्बर अफ डिसिजनको विरुद्धमा हुन्छ, त्यो इन्टरनेसनल लको विरुद्धमा हुन्छ। यसले के देखिन्छ भने युएन चार्टरकै विरुद्धमा जान सक्ने हैसियतमा नेपालको आन्तरिक राजनीतिमा चासो देखाउनु भनेको त शासन गर्ने प्रवृत्ति हो नि। उदाहरणका लागि यहाँको अफिसलाई यसो गर्नुहोस् र उसो गर्नुहोस् मैले भन्न थालेँ भने यहाँको अफिसमाथि मैले निर्देशन दिन थालेको हुन्छ नि, शासन गर्न थालेको हुन्छ नि। एक्ज्याक्टली त्यो क्रम एमसिसी पास नहुँदै सुरु भइसकेको हो भन्ने ठुलो प्रश्न उठिसकेको छ। त्यो त मान्छेलाई जसरी एमसिसीको पक्षमा त खासै मान्छे छैनन्, नेताहरू मात्रै छन्, धेरै जनताहरू यसको विपक्षमा हुनुहुन्छ। पक्षमा केही मान्छे छन् जसलाई एमसिसीको अफिसले एमसिए अफिसले परिचालन गरेको छ। त्योभन्दा बाहेक स्वतन्त्र सार्वभौम मान्छेहरू चाहिँ एमसिसीको पक्षमा छैनन्। अलिक पेड मान्छेहरू मात्रै एमसिसीको पक्षमा छन् होइन डाक्टर साहब? एक्ज्याक्टली। अब मान्छेलाई एउटा चाहिँ कस्तो लाग्यो भने ओहो जे तपाईँले भन्दै हुनुहुन्थ्यो नि एमसिसी यति खतरनाक छ, यसका यी बुराहरू यस्तो छ, भोलि आयो भने यसो हुन्छ लगायत यसको पर्याप्त कन्टेन्टमा तपाईँले बहस गर्नुभएको छ। यो पास नहुँदै अमेरिकाले जस्तो खालको आफ्नो चरित्र प्रदर्शन गरिरहेछ, ओहो त्यसो भए त सबै कुराहरू यो ठिक रहेछ, भोलि पास भयो भने त झन् कस्तो स्थिति आउला, केसम्म गर्ला अमेरिकाले भनेर मान्छेलाई थप सशङ्कित चाहिँ बनायो यो घटनाक्रमले गर्दाखेरि। एकदमै बनायो। किनभने एमसिसीको पक्षका साथीहरूको एउटा तर्क के छ नि, जति देशमा एमसिसी लागू भएको छ सबैमा अमेरिकाले सैनिक रणनीति त लागू गरेको छैन नि भन्ने उहाँहरूको तर्क छ। नेपालको अवस्था र अरू देशको अवस्था फरक छ। नेपाल दुईटा ठुला छिमेकीको बिचमा छ र अमेरिकाको फरेन पोलिसी खास गरिकन इन्डो पेसिफिक स्ट्राटेजीमा उसले तीनटा देशलाई किटान गरेको छ, चीन, नर्थ कोरिया र रसिया। र नर्थ कोरियालाई त उसले रफ स्टेट नै भनिसकेको अवस्था छ। र त्यो कारणले गर्दाखेरि के देखिन्छ भने यी तीनटा देशलाई जसरी पनि घेर्ने या कमजोर बनाउने रणनीतिमा अमेरिका छ। त्यो कारणले नेपालमा आइरहेको एमसिसीमा नेपाली सुरक्षा लागू नहुने भनेपछि भन्सारबाट अमेरिकाले के ल्याउँछ के लैजान्छ हेर्न नपाइने, एमसिसी प्रोजेक्टमा के गर्छ त्यो हेर्न नपाइने भनेपछि त के गम्भीर कुराहरू त त्यसभित्र छन् नि भने जुन शङ्का थियो त्यो शङ्का त अहिलेको दबावले प्रश्न पार्थ्यो। जस्तो यो अहिले नै यो तहसम्म आएर रियाक्टिभ किन भयो त अमेरिका? उसलाई अब शङ्का लाग्न थाल्यो कि डर लाग्न थाल्यो अब एमसिसी नेपालमा पास हुँदैन, एन्टी एमसिसी सेन्टिमेन्ट एकदमै बढ्यो, यो आन्दोलन बढ्दै गयो भने हाम्रो काबुभन्दा बाहिर निक्लिन्छ, या वातावरण अब बिग्रियो त्यस्तो उसले महसुस गर्यो, या कसरी यो तहसम्म यति नै खेर आयो त? त्यसो भए डाक्टर साहब यति नै खेर किन आयो भने वास्तवमा एमसिसीको अगेन्स्टमा नेपाली नागरिकहरू सडकमा उत्रिनु भनेको अमेरिकाको ज्यादती स्वीकार नगर्नु हो। त्यसले साउथ एसियामा अमेरिका असफल हुने क्रम सुरु हुन्छ। श्रीलङ्काले फिर्ता गरिदियो, त्यहाँ ठुलो इस्यु बनेन। नेपालमा पिपुल्स सडकमा आयो गाउँ गाउँमा एमसिसीको विरुद्धमा, यो ज्यादै ठुलो कुरा हो। अब नेपालबाट यसरी फिर्ता हुनु पर्यो कि पिपुलको दबावको कारणले फिर्ता हुनु पर्यो भने अमेरिकाले आफूलाई जुन एउटा दुनियाँको सबैभन्दा ठुलो शक्ति हैकम ठान्छ त्यो त पराजित भयो नि। त्यो उसको सुप्रिमेसीले धक्का खाँदैछ नेपालबाट होइन डाक्टर साहब? त्योबाट उनीहरू अत्तालिएका छन्। सुप्रिमेसी भन्दा अमेरिकन एक्सेप्सनलिजम भन्छ। उनीहरूको अमेरिकन एक्सेप्सनलिजम भनेको अमेरिकनहरू चाहिँ विशिष्ट छन्, कसैले छुन सक्दैन, उनीहरूले जे गर्छन् त्यही ठिक हो। बराक ओबामा राष्ट्रपति नियुक्त भएर ब्रिटेनमा जाँदाखेरि ब्रिटेनमा एकजना चाइनिज जर्नलिस्टले सोधेका थिए, डु यु मिन बाई अमेरिकन एक्सेप्सनलिजम मिस्टर प्रेसिडेन्ट भनेर सोधेका थिए। अहिले जुन अमेरिकन एक्सेप्सनलिजम नेपालमा आयो नि, यहाँ आउने तर्खर गरिरहेछ, त्यसले चाहिँ एउटा
खतराको सङ्केत दिइरहेछ र अमेरिकनहरू यसबाट ब्याक हुँदाखेरि उनीहरूलाई पनि हाम्रो पराजय हो भन्ने महसुस हुने अवस्था आयो। तर म के भन्छु भने यदि तपाईँ एउटा डेमोक्रेटिक कन्ट्री हो भने जुन कुरा पिपुलले चाहँदैनन् त्यो कुरा स्वीकार गर्नुहोस् न। तर उसलाई त स्वीकार गर्ने एकदम गाह्रो भइरहेछ। अनुदान भन्छ, जबरजस्ती लिनुपर्छ भन्छ, लिएनौ भनेदेखि ठिक पार्छौँ भन्छ, लाइन लागेर मान्छे आएका छन्, दबाब दिएका छन्, त्यति नपुगेर वहीँ बसेर फोन गरेर पनि धम्की दिएका छन्, रातदिन यहाँ बसेर आन्दोलनकारीमाथि धम्कीमा उत्रिरहेछन्। यसले अमेरिकाको प्रतिष्ठा या जे उसले आफूलाई सम्झिन्छ त्यसलाई बढावा दिइरहेछ र डाक्टर साहब यसमा त उसको इमेज त आफ्नै कारणले गर्दा डाउन भएको छैन र डाक्टर साहब। जहिले पनि शिव सर कुनै पनि कुराको समाप्ति उसको आन्तरिक कारणले नै हुन्छ, बाह्य कारण सहायक मात्रै हुन्छ। दुनियाँमा धेरै ठुल्ठुला साम्राज्य थिए, अमेरिका त के हो र, ती धेरै ठुला साम्राज्य पनि समाप्त भयो नि उनीहरूको आफ्नै गल्तीका कारणले। त्यसले अमेरिकाले अहिले आफूलाई जुन एक्सेप्सनल ठानेको छ यो लामो समयसम्म टिक्दैन। त्यो नटिक्नुको कारण के थाहा छ? चीन र इन्डिया अहिले दुनियाँको इकोनोमीलाई हामीले हेर्नुपर्छ। दुनियाँको इकोनोमीमा झन्डै 51% ग्लोबल इकोनोमीको सेयर चाहिँ पश्चिमाहरूसँग छ, एसियासँग लगभग 28% मात्रै छ। तर यो बाई 2050 यो चेन्ज हुँदैछ, ठ्याक्कै उल्टो हुँदैछ। त्यो उल्टो हुनु पछाडि चीन र इन्डिया, इन्डोनेसिया यी तीनटा देशहरूको महत्त्वपूर्ण भूमिका छ। र चीन र इन्डियाको बिचको व्यापार नेपालको कारणले सम्भव हुन्छ, नेपालको ल्यान्ड रुटबाट। र नेपालमा शान्ति भयो, राष्ट्रवादी सरकार आयो र इन्डिया र चाइनाको एउटा मित्रवत रूपमा काम गर्न सक्यो भने जोड्ने 15-15 लेनका 4-5वटा बाटो हामीले बनायौँ भने के हुन्छ? त्यो दुईटाको इकोनोमी मात्रै बन्दैन, हाम्रो पनि इकोनोमी माथि जान्छ। त्यसको असर के हुन्छ भने अहिले ग्लोबल इकोनोमीमा अमेरिकाको लगभग 23% सेयर छ, त्यो झरेर 14-15%मा आउँछ। युरोपियनको 33% छ, त्यो झरेर 19%मा आउँछ। त्यसको असर कहाँ पर्छ भने उनीहरूको इकोनोमीमा पर्छ, उनीहरूको टेक्नोलोजीमा पर्छ, मार्केटमा पर्छ, क्यापिटलमा पर्छ र सैन्य शक्तिमा पर्छ। त्यो पावर कहाँ आउँछ? एसियामा आउँछ। एसिया पावरफुल हुन्छ, क्यापिटल मार्केट पनि यही हुन्छ, इम्प्लोयमेन्ट पनि यही हुन्छ, समृद्धि पनि यही हुन्छ, टेक्नोलोजी पनि यही हुन्छ। त्यो हुनसाथ उनीहरू पछि पर्छन् युरोप र अमेरिका। यो डरले नेपाल किन स्ट्राटेजिक पोइन्टमा छ भने यसको लिङ्केज चाहिँ त्यहाँ छ। त्यही कारणले यो हेर्नुहोस् न, केही समय अगाडिसम्म 62-63 को आन्दोलनको ताका र त्यसको केही समयसम्म मुलुकमा एथनिक राज्यको कुरालाई सपोर्ट गर्ने काम डिएफआइडीले गर्यो। बाबुराम जस्ता मान्छेहरू जातीय राज्यको कुरा लिएर हिँडे, त्यसलाई ओलीजीले पराजित गरिदिनु भयो। त्यसमा ओलीजीको ठुलो भूमिका छ, म धन्यवाद दिन्छु। ओलीजीका धेरै कुरामा म बेमती राख्छु, तर त्यो कुरामा उहाँले साँच्चै पराजित गर्नुभयो। अब त्यो चल्ने भएन नेपालमा, जातीय राज्यको कुरा नचल्ने भयो। उनीहरू के माया धर्म परिवर्तनमा आज 18,000 चर्च बनाइसकेका छन्। अब त्यसलाई संरक्षण गर्ने नाममा एमसिसी लिएर आए। त्यसैले उनीहरू नेपालमा स्थायित्व हुनसाथ उनीहरूको इकोनोमीमा असर पर्छ, उनीहरूको सिङ्गो साम्राज्यमा असर पर्छ। नेपाललाई डिस्टेबलाइज गर्ने, पोलिटिकल्ली अनस्टेबल बनाउने र इन्डिया र चीनलाई कनेक्ट हुन नदिने उनीहरूको जुन स्ट्राटेजी छ त्यो स्ट्राटेजी एमसिसीमा लुकेको छ। एमसिसी भित्र लुकेको खास चिज चाहिँ त्यो होइन डाक्टर, खालि यो नेपाल र अमेरिकाको मात्रै सन्दर्भ या 50-60 अरबको मात्रै सन्दर्भ होइन, यो समग्र दक्षिण एसियामाथि अमेरिकाको स्ट्राटेजिकल पोइन्ट यसभित्र छ। त्यसो होइन डाक्टर, त्यसरी लुकेको छ। त्यो भएर ऊ सजिलै ब्याक हुन मानिरहेको छैन, मर्माहत महसुस अहिले गरिरहेको छ होइन डाक्टर। तर यो व्यवहारले अल्टिमेटली लस त उसैलाई भइरहेछ नि कि प्लस भइरहेछ डाक्टर साहबलाई? किन लस हुन्छ भने नेपालको एउटा गाउँमा बसेको मानिस एमसिसीको विरुद्धमा उभिनु भनेको त्यसको सन्देश नेपालमा मात्रै जाँदैन, दुनियाँभरि जान्छ। त्यसले अमेरिकनहरूलाई असर पर्छ। अमेरिकनहरूको बुद्धिमत्ता यसैमा हुन्छ कि ठिक छ, तपाईँहरूलाई स्वीकार छैन भने हामी फिर्ता लान्छौँ नि त, या यो सम्झौतालाई परिमार्जन गरौँ नि त, या यो प्याकेज हामी नेपाल विद्युत प्राधिकरणलाई दिन्छौँ, तपाईँहरू आफै यो आफ्नो किसिमले परिचालन गर्नुहोस् तर भ्रष्टाचार चाहिँ गर्न पाउनुहुन्न है, यसलाई दुरुपयोग गर्न पाउनुहुन्न है भनेको भए अमेरिका हाई हुन्थ्यो नि।
किन यो राम्रो काम गर्दैन त भन्दाखेरि उसको स्वार्थ छ। त्यसैले आज अमेरिकाको ग्लोबल जुन पोलिसी छ, खास गरी फरेन पोलिसी, साउथ एसियाको फरेन पोलिसीमा अब यदि नेपालबाट एमसिसी फिर्ता जाने भने काहीँ न काहीँ उसले पुनर्विचार गर्नुपर्ने अवस्था आउँछ र उसले वाइज रूपमा पुनर्विचार गर्न सकेन, नेपालप्रति मित्रवत हुन सकेन र फेरि दमन गर्ने नीति निकाल्यो भने त्यसको अन्ततः असर अमेरिकालाई पर्छ र अमेरिकालाई एउटा ग्लोबल एउटा रिजेन्टमेन्ट सुरु हुन्छ। जस्तो लाग्छ अब हाम्रो आफ्नो आन्तरिक राजनीति चाहिँ अहिले जस्तो खालको भइरहेको छ ठ्याक्कै अब एमाले के हो अब पक्षमा हो कि विपक्षमा हो, अहिले पछिल्लो प्रकरणमा केही बोलेको छैन। माओवादीभित्र अब प्रचण्ड व्यक्तिगत रूपमा एमसिसीवादी नै जस्तो देखिन्छन्, तर अब त्यहाँ पनि यथावस्थामा पास गर्नु हुँदैन भन्ने मत बलियो हुँदै जाँदाखेरि त्यहाँ पनि उनलाई अप्ठ्यारो परिरहेछ। माधव नेपालको खास कुरा नगरौँ, अब त्यस्तै छ। नेपाली काङ्ग्रेसमा चाहिँ एकमत जस्तो देखिन्छ, त्यसमा पनि अलि बढी शेरबहादुर देउवा र गगन थापालाई चाहिँ बढी हतारो भएको जस्तो उखरमौलो भइरहेछ उनीहरूलाई। यो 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 चिजलाई चाहिँ कसरी हेर्ने राख्छ? होइन, मैले नेपाली काङ्ग्रेसभित्रकै केही सांसदहरूले मसँग कुरा गर्नुभएको छ, उहाँहरू वास्तवमा एमसिसीको पक्षमा हुनुहुन्न। नेपाली काङ्ग्रेसभित्र पनि छन् त्यस्ता मान्छे? छन्, मैले अहिले नाम नखोलौँ। सांसदहरू नै छन् नेपाली काङ्ग्रेसभित्र जो एमसिसीको विरोधमा छन्, सांसदहरू मसँग कुरा गर्नुभएको छ। उहाँहरू किन बोल्न सक्नु भएको छैन मलाई थाहा छैन। मैले भनेको छु बोल्नुहोस्। नेकपा एमालेभित्र थुप्रै सांसदहरू एमसिसीको विरुद्धमा छन्। माओवादीमा त प्रचण्ड बाहेक सबै विरुद्धमा छन्। प्रचण्ड बाहेक विरुद्धमा छन्। प्रचण्ड चाहिँ एमसिसीको पक्षमै हुनु अहिले पनि लाग्छ। त्यसमा त्यो त म सत्ता छोड्दिनँ, एमसिसी एउटा सानो परियोजना हो भनेपछि के देखियो? त्यो त उहाँका विगतका कुरा गर्नेदेखि नै अब लेटरै बाहिर आइसक्यो, एमसिसी पास गर्न तयार छ भनेर बिन्ती हालेको पत्रै आइसक्यो। त्यो आन्दोलनको दृश्य पनि सबैले देखिरहेका हुन्। अनि प्रचण्डको अहिले बाध्यता के त डाक्टर? उनको बाध्यता के हो भने सायद उनी अमेरिका जाँदाखेरि उनलाई जुन किसिमले एउटा उनमाथि लागेको ट्याग थियो त्यो ट्याग हटाइयो। उनले अमेरिका गएर आफ्नो श्रीमतीको उपचार गरे। उनले अमेरिकनहरूसँग सम्बन्ध सुधार्न चाहे र सुध्रेको पनि देखिन्छ। अब त्यो सम्बन्ध बिग्रियो भने र भोलि कुनै पनि बेला मुलुकमा राजनीतिक परिवर्तन भयो भने हिजोको द्वन्द्वकालीन घटनाको कारणले आफू जेल जानुपर्ने हुनसक्छ। त्यो बेला मलाई बचाउने भनेको अमेरिकाले नै बचाउँछ भनेर उहाँ बचाउने शक्तिको खोजीमा हुनुहुन्छ। त्यही कारणले उहाँले अमेरिकनलाई छोड्न सक्नुहुन्न। त्यही कारणले उहाँ सत्ता गठबन्धन पनि छोड्न सक्नुहुन्न। यो मुलुकमा परिवर्तन त अवश्यम्भावी छ। आज होला कि भोलि होला कि कति दिन लाग्छ, कति महिना लाग्ला या कति वर्ष लाग्ला मात्रै हो। यही किसिमले त अब मुलुक चल्नै सक्दैन। र त्यो परिवर्तन हुँदाखेरि सबैभन्दा अप्ठ्यारो पर्ने भनेको भ्रष्टाचारी नै हुन् र हिजोका द्वन्द्वकालीन व्यक्तिहरू नै हुन् जसले द्वन्द्व निम्त्याएर मानिसहरूको हत्या गरे। त्यसमा प्रचण्ड बाबुराम जस्ता व्यक्तिहरू पहिलो लिस्टमै आउँछ। तसर्थ उनीहरू एउटा सेफ हेभन जहाँ आफूलाई लुकाउन सकियोस् भने त्यो सुपर पावरसँग उनीहरूले सरेन्डर गरेका छन्। तर माओवादीभित्र पनि त राष्ट्रवादी रहेछन् नि त। उनको निर्णय पनि अहिले अन्तिम निर्णय नहुने अवस्था आयो नि यो केसमा त, होइन डाक्टर? हो, संशोधन बिना कम्तीमा त्यही एउटा फुर्को भए पनि जोडेका छन्। यथा अवस्थामा एमसिसी पारित गर्न सकिँदैन। अफिसियल निर्णय त्योसम्म पनि गरे। प्रचण्डले त शेरबहादुर देउवाले भनिहाले महाभियोग लाउने, उनी त पहिचो पो गर्दा रहेछन् त। तपाईँ महाभियोग आउन तयार हुनुहोस्, म एमसिसी पास गर्न तयार हुन्छु। फेरि अहिले यो मुलुकको राजनीतिमा तिनवटा समस्या रहेछन् कि तिनवटा व्यक्तिहरू, शेरबहादुर, प्रचण्ड र बाबुराम। यो तिनवटा प्रवृत्ति जबसम्म अन्त्य हुँदैन, मैले व्यक्तिको अन्त्य भने प्रवृत्तिको प्रवृत्तिमा प्रचण्ड, बाबुराम र शेरबहादुर यो तीनवटा चाहिँ नेपालको राष्ट्रिय समस्या। डाक्टर साहबले प्रचण्ड मात्र राष्ट्रिय समस्या भन्नुहुन्थ्यो। सायद डाक्टर साहबले नै सुरु गर्नु भएको होला, यो ब्रान्डिङै भयो क्या, धेरै खालको ब्रान्ड। ओलीजीले पनि त्यही बोल्नुभयो। अब शेरबहादुर देउवा त मुलुकको त समस्या भए उनी नेपाली काङ्ग्रेसको पनि समस्या हुन्। अब एमसिसी वादी भएर चुनावमा जाँदाखेरि शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसलाई डुबाउँछन्। नेपाली नागरिकमा जुनसुकै पार्टीमा लागेको होस् उसमा आफ्नो मुलुकप्रतिको माया छ। उसले मुलुकभन्दा माथि केहीलाई पनि राख्दैन। त्यो भावना प्रत्येक नेपालीको रगतमा छ, मुटुमा छ। र भोलि मत दिने बेला उसले एकचोटि सोध्छ एमसिसी बोक्ने शेरबहादुरलाई मत दिने भनेर सोध्छ एकचोटि। र अबको इलेक्सनको सबैभन्दा ठुलो एजेन्डै एमसिसी वा एमसिसीको विरोध, एमसिसी वादी र एमसिसी विरोधीको एजेन्डा बन्छ। त्यसमा नेपाली काङ्ग्रेस राम्रोसँग पराजित हुन्छ।
यदि नेपालीहरूमा स्वाभिमान, नेपालप्रतिको गौरव र नेपालीपना छ भने अब यो नै मरिसकेको छ, उही लेन्डुपै हौँ हामी, सबै लेन्डुपै भइसक्यौँ भने त केही लाग्दैन। हामी लेन्डुप भएका छैनौँ भने अब शेरबहादुरजीले नेपाली काङ्ग्रेसलाई पनि धाराशय बनाउनुहुन्छ। जस्तो नि डाक्टर साहब, यति नै खेर शेरबहादुर देउवा र गगन थापाहरूमा जुन खालको एउटा उखरमौलो भएको छ कि एकदम ठुलो प्रेसरमा छन्, दबावमा छन्, यिनीहरू कहीँ न कहीँ चुकिसकेका छन् र त्यसको हिसाब अहिले फटचोट गर्नको लागि कतैबाट दबाव आएर थिक्न नसक्ने अवस्थामा पसिना छुटिरहेको छ यिनीहरूको भन्न सकिन्छ डाक्टर साहब। जुन खालको मनोवृत्ति या जसरी अत्तालिएका छन्, हताश छन् नि यिनीहरू, यसले के बुझ्ने डाक्टर साहब? यहाँले भनेको कुरा ठिक हो। जस्तो एउटा गजबको कोइन्सिडेन्स हेरौँ, गगन थापा र शेरबहादुर देउवा दुइटै पृथ्वीनारायण शाहका विरोधी, दुइटै एमसिसीका लागि आतुर छन्। यसले के देखाउँछ? जसले यो मुलुक बनायो त्यो शक्तिको विरुद्धमा उभिने शेरबहादुर र गगन थापा एमसिसीको पक्षमा उभिएका छन्। पछि उनी त मुलुकको अहितमा काम गर्न त राजी भइसकेका छन् भन्ने कुरो त देखियो नि। उनीहरूले नेपाल र नेपालीको हित बोकेका छैनन्, कसैको स्वार्थ बोकेका छन् भन्ने कुरो त प्रष्ट भयो नि। त्यसले मुलुकको राजनीति एकदमै तरल अवस्थामा छ। यही रूपमा अब राजनीति अगाडि बढ्न सक्दैन। यसले कोर्स करेक्सन गर्नै पर्छ। उनीहरू कहीँ न कहीँ एकदमै खपि नसक्नुको प्रेसरमा छन् डाक्टर साहब, त्यस्तो सङ्केत गर्छ? निश्चित रूपमा गर्छ। नत्र यति उनीहरू हताश हुनुपर्ने, यति आत्तिनुपर्ने, यस किसिमको व्यग्रता उनीहरूमा मैले जुन देखिएको छ नि व्यग्रता, त्यो देखिनुपर्ने आवश्यकता थिएन। बेचैन छन् उनीहरू हैन? एकदमै राम्रो शब्द, मैले त्यही भन्न सकिरहेको थिइनँ। बेचैन, व्यग्रता र बेचैन हुनेमा देखिएको छ। जस्तो ओलीजीमा त्यो व्यग्रता र बेचैन देखिया छैन। उहाँ अब रणनीतिक रूपमा लाग्नु भएको छ। उहाँको पनि उद्देश्य त सत्ता नै हो होइन? ओलीजीले पनि एमसिसीको बारेमा एउटा प्रष्ट दृष्टिकोण राख्नु पर्थ्यो, राख्नु भएको छैन। उहाँ गुपचुप बसेर एमसिसीको बारेमा नबोलेर सबलाई लडाउने तर्करमा हुनुहुन्छ। नबोली के भने जस्तो भइरहेछ। नबोली सबलाई लडाइदिने। तर मुलुकको यत्रो महत्त्वपूर्ण विषयमा चीन र अमेरिका भिन्न लागिसके, एमाले बोल्दैन। मान्छेले अहिले भनिरहेछन् क्या, चीन बोल्यो, अमेरिका बोल्यो, तर एमाले बोलेन। के भएको हो यस्तो डाक्टर साहब? के स्वाभाविक पनि हो यो अहिले? किन तपाईँहरू सत्तामा हुनुहुन्छ, पास गर्ने कि फेल गर्ने तपाईँहरू डिक्लेयर गर्नु न, मेरो आवश्यकतै पर्दैन नि, बहुमत तपाईँहरूसँग छ भन्नुहुन्छ नि त केपीओली त होइन। यो सत्तामा पास गरेर फेल गर्ने कुरा होइन नि, यो मुलुकको जीवनसँग जोडिएको विषय हो नि। यस्तो महत्त्वपूर्ण विषयमा एमाले जस्तो ठुलो पार्टीले नबोल्ने हो। काङ्ग्रेससँग शेरबहादुरजीलाई म एउटा धन्यवाद चाहिँ के दिन्छु भने, गलतै भए पनि प्रष्ट कुरा त राख्नुभयो नि। म एमसिसी बोक्छु त भन्नुभयो नि, बुझ्न त पाइयो नि त कुरा। शेरबहादुरजी एमसिसी बादी हो भन्न त प्रष्ट रूपमा पाइयो नि। ओलीजीलाई के भन्ने, म एमसिसी बादी हो कि होइन? उहाँले संसदमा पेस गर्नु भएको छ, त्यसैले एमसिसी बादी भन्नु पऱ्यो। तर अहिले चुइक्क बोल्नुहुन्न, के हो के हो? र मुलुकको गम्भीर विषयमा राजनीतिक दल र नेताहरूले बोल्नुपर्छ, प्रष्ट धारणा राख्नुपर्छ। त्यसले मात्रै मुलुकलाई विकास दिन्छ। त्यसैले एमाले जुन एउटा मौनता साधेको छ, त्यो मौनता ठिक होइन भन्ने मलाई लाग्छ। डाक्टर साहब, अन्तिममा शेरबहादुर देउवाको दौडधुप एकदमै धेरै भइरहेछ। हुन त अब यो देशकै सवाल आइरहेको बेलामा गठबन्धन त त्यो भित्रको एउटा सामान्य कुरा मात्रै होला, तर राष्ट्रिय राजनीतिमा केही परिवर्तन हुने, गठबन्धन भत्किने या नयाँ समीकरण बन्ने, अझ यहाँ केपी ओली नै प्रधानमन्त्री बन्ने समयका कुराहरू पनि आइरहेछन्। त्यस्तो हुनसक्छ डाक्टर साहब? पनि यहाँ जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर मलाई के लाग्छ भने माधव नेपाल र प्रचण्डले कुनै पनि हालतमा गठबन्धन छोड्दैनन्। उनीहरूको सिङ्गो उद्देश्य भनेको सत्ता मात्रै हो। उनीहरू एमसिसी पास गर्नतिर लाग्छन् कि एमसिसीलाई यो त्यो मानामा अहिले कुनामा थन्काएर भए पनि गठबन्धन बचाउँछन् त डाक्टर साहब? गठबन्धन त कुनै पनि हालतमा बचाउँछन् नि, त्यसका लागि जे पनि गर्न तयार छन्, जे पनि गर्न तयार छन्। बाहिर एमसिसीको विरोध गरे जस्तै भित्र समर्थन गर्न पनि तयार छ। त्यसले उहाँहरू त एकदम अविश्वसनीय पात्र हो। पोलिटिक्स त प्रेडिक्टेबल हुनुपर्छ। जब राजनीति विचार, आस्था, सिद्धान्तमा आधारित हुन्छ, प्रेडिक्टेबल हुन्छ। जब विचार, आस्था, सिद्धान्तमा आधारित हुँदैन, तब त्यो राज्य सत्ताको दुरुपयोग गर्ने, सत्ताको मोहमा लिप्त हुन्छ। त्यस्तो किसिमको राजनीति वास्तवमा राजनीति नै होइन, यो त लुटतन्त्र हो। डाक्टर गोविन्द केसीले भनेको लुटतन्त्र यही हो।
आज उहाँहरू लुटतन्त्रको नायकै बन्नु भएको छ। त्यसो अब निकास के त डाक्टर साहब? अब यसलाई तपाईँले भन्नुभयो फिर्ता पठाउँदाखेरि अमेरिका केही दिन रन्थनिएपछि पनि पछि लाइनमा आउला, पास गर्यो भनेदेखि त हामी धेरै ठुलो एउटा लामो खाडलमा छिर्दैछौँ, सुरुङमा हामी छिर्न सक्छौँ। अब तपाईँहरूलाई त आन्दोलन गर्न जान पनि गाह्रो छ, निशाना अमेरिकाले लगाइसक्यो कि को आइरहेछन् अब यहाँ। हिंसा अस्वीकार्य छ, अब त सडकमा निक्लिन पनि डराउनु पर्ने अवस्था आइसक्यो। के गर्नुहुन्छ अब तपाईँहरू? कसरी अगाडि बढ्ने? आन्दोलित छौँ, हामी नियमित आन्दोलनमा छौँ, आन्दोलित छौँ। हामी एमसिसी कुनै पनि हालतमा पास गर्न दिँदैनौँ। हामी सम्पूर्ण नागरिकहरूलाई सडकमा आउन, राष्ट्रिय झन्डा बोकेर सडकमा आउन आह्वान गर्छौँ। हामी कुन पार्टीमा छौँ, कुन पार्टीको सदस्य हौँ, त्यो कुरा अहिले महत्त्वको छैन, किनकि जब मुलुक सङ्कटमा छ तब सबैजना आफ्नो पार्टीभन्दा माथि उठ्नुपर्छ र राष्ट्रिय झन्डा लिएर सडकमा आउनुहोस्, माइतीगर मण्डलमा आउनुहोस्, प्रत्येक दिनको 12 साढे 12 बजे आउनुहोस्, यसको विरोध गरौँ र सशक्त रूपमा हामी उठ्यौँ भनेर म आह्वान गर्छु। र सरकारलाई शान्तिपूर्ण र नियतता नागरिकहरूलाई दमन नगर्नको लागि पनि अनुरोध गर्छु। दमन गऱ्यो भने प्रतिकार हुन्छ, त्यो कुरा स्वाभाविक हो। कसैले धम्की दियो भनेर डराउने पक्षमा छैन, अझै बढी बरु सशक्त रूपमा आन्दोलन अगाडि बढ्छ, अझै सशक्त हुन्छ। हस् डाक्टर साहब, साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।